नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईँलाई स्वागत छ म सरोज कोइराला दर्शक कुनै बेला कुख्यात अपराधी चाल सुजले भन्थे नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती समेत छिराउन सकिन्छ केही समय अगाडि भएको तेत्तिस किलो सुनकाण्ड त्यसैको एउटा प्रतिनिधि उदाहरण मान्न सकिन्छ यो हात्तीभन्दा कुनै पनि हिसाबले कम थिएन बरु बढी हुनसक्छ धेरै कुरा यसमा जोडेर हेर्ने हो भने र यससँगै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान थाल्यो र तलदेखि माथिसम्म यसमा संलग्न रहेका व्यक्तिहरूलाई पक्राउ गरिसकेको छ अहिले पछिल्लो समयमा नेपाल प्रहरीकै एसएसपी श्याम खत्री पनि पक्राउ परेका छन् यसमा संलग्न रहेको आरोपमा यो एउटा केन्द्रीय अनुसन्धान ब्युरोले हात पारेको सफलता पनि हो तर यससँगै के पनि आशंका जन्मिएको छ भने कतै अब यसैलाई मा, सबैभन्दा माथिल्लो संलग्नता भनेर टुङ्ग्याइने त होइन अथवा अहिले चर्चित रहेको शब्द ठुला माछाहरू अब यसैलाई गन्तव्यमा गन्तव्य बनाएर अथवा यो नै सबैभन्दा ठुलो संलग्नता हो भन्ने षड्यन्त्र रचेर आफू बच्ने हिसाब किताब गर्ने त होइनन् भन्ने किसिमको आशंका पनि जन्मिएको छ आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल प्रहरीका पूर्व प्रहरी, प्रहरी अतिरिक्त महानिरीक्षक एआइजिपी राजेन्द्र बहादुर सिंह स्वागत छ हजुर यहाँलाई धन्यवाद हजुर यो जुन अहिले पछिल्लो घटनाक्रम देखियो एसएसपी श्याम खत्रीको संलग्नता र पक्राउ समेत र प्रहरीकै उच्च अधिकारीहरू यसमा संलग्न छन् यो नभइकन यो सम्भवै छैन भन्ने जुन किसिमका आशंकाहरू व्यक्त भएका थिए यो काण्ड हुने बित्तिकै त्यो प्रमाणित भयो प्रहरीको छवि के भयो के हुन्छ अब यसले निश्चय पनि हेर्नुहोस् एउटा नागरिकको जुजनको सुरक्षा गर्ने त्यो पनि एयरपोर्टको सुरक्षा गर्न खटिएको प्रहरी यस्त यस्तो केसमा इन्भल्भ हुनु ज्यादै नराम्रो म पनि प्रहरीको सदस्यको हैसियतले यो राम्रो घटना होइन तर एउटा कुरा के भने यस किसिमको घटना कसरी भयो किन भयो यसका कारण के के हुनसक्छन् यसका पछि के हो भन्ने कुरा चाहिँ राम्रोसँग अनुसार हुन सक्यो भने यो निको हुनसक्छ यो नभएर खालि प्रहरी मात्रै हो प्रहरीले मात्रै दोष लागसो सिद्धियो भन्ने कुरा जुन विगतका घटनाहरू हेर्नुहुन्छ भने त्यसमै रोकियो भने यस्तो घटना रोकिँदैन त्यसै यो वास्तवमा सुयोजित रूपमा भाग घटनाहरू हुन् कि यो चिज कसरी हो किन mm -hmm. हो भन्ने कुरा हेर्नु पऱ्यो भने पुराना इतिहासलाई हेर्नुपर्ने हुन्छ हेर्नुहोस् तपाईँले अहिले भर्खरै कुरा निकाल्नुभयो कि यो खालि प्रहरीलाई मात्रै रोकिने हो कि ठुला माछा बस्ने हो एक डेफिनेटली यो चाहिँ ज्यादै समसायिक प्रश्न हो र सबै नागरिकको सोच नागरिकले जान्न खोजाए पनि कुरा हो र म यसमा अझ के जोड्न चाहन्छु भने तपाईँ आजभन्दा झन् दस एघार वर्ष त्रिसठी सालको दस वर्ष अगाडिको जुन डाफर काण्ड भयो त्यसमा पनि एक्ज्याक्टली प्रहरीलाई मात्रै फसाएर जुन प्रहरीलाई त्यो चिज गर्न उक्साउने त्यो बेलाका पोलिटिकल लिडर्स र गृह मन्त्रालय सम्हाल्नेहरू चाहिँ नि उहाँहरू बस्नु भएको छ उहाँहरू कोही अहिले संविधान अङ्गा प्रमुख हुनुहुन्छ कोही राष्ट्र आँख्दै हुनुहुन्छ अनि प्रहरीलाई मात्रै अन्तर्राष्ट्रियमा बदनाम गर्ने कामहरू भएको छ त्यहाँदेखि यो चिज नदोलिनको लागि डेफिनेटली तपाईँहरूको माध्यमबाट र सबैले एउटा चासो र एउटा प्रेसर ग्रुप तयार भयो भने जुन कि सिआइबिआईले गर्न लागेको छ त्यसलाई बल मिल्छ र निश्चय पनि यो, यो किसिमको जालो चाहिँ हट्नुपर्छ चा। र एउटा कुरा प्रहरी सङ्गठनको इमेज बिग्रिनु भनेको प्रहरीको मात्रै होइन एउटा राष्ट्रको सुरक्षा जिम्मा लिने सङ्गठन जो कि नागरिकसँग प्रत्यक्ष सम्बन्ध भएको सङ्गठनको भन्दा हुनु भनेको त्यसले भोलि गएर नागरिकलाई जुन किसिमको सुविधा नागरिकलाई जुन सेवा दिनुपर्ने हो त्यो सेवा दिन सक्दैन त्यस कारण यसलाई चाहिँ नि डेफिनेटली म पनि के यस पपुलर माध्यमबाट के आग्रह गर्न चाहन्छु भने यसमा प्रत्येक नागरिकको सहभागिता चाहिन्छ र यो वास्तविक के हो निकाल्न सक्नुपर्छ खालि उयो सानो माछा र ठुलो माछा जुन कुराहरू आएको छ त्यसलाई मात्रै रोकेर प्रहरीलाई मात्रै दोषी लगाएर रोक्न थाल्यो भने यसले राम्रो चाहिँ गर्दैन <laughs> अब यसरी प्रहरी प्रहरीभित्रकै त्यसमाथि पनि एउटा उच्च अधिकारीको संलग्नता देखिनुले प्रहरी सङ्गठन एकदमै अनुशासित मर्यादित जुन यसको अवधारणा हो नि त्यो अनुसार चलेको छैन देखिन्छ होइन यो त देखियो सुन्नुहोस् न तपाईँलाई भने प्र यस्तो चिज हेर्नलाई यसमा इतिहास हेर्नुपर्ने हुन्छ हेर्नुहोस् प्रहरीको इतिहास हेर्नुहुन्छ भने म साथ के भन्न चाहन्छु नेपाल प्रहरीले आफ्नो स्थापना कालदेखि नेपालको नागरिक र को जीवनको सुरक्षा गर्न प्र धेरै ने प्रहरीहरूले आफ्नो ज्यानको बलिदान दिएका छन् त्यो सङ्गठन हो संसारमा यस किसिमको बलिदान दिन सक्न पाइँदैन तर विगत केही वर्षदेखि यो सङ्गठनलाई क्रमिक रूपमा यसको मर्याल गिराउने यसको पब्लिकप्रतिको जुन विश्वास गुमाउने कामहरू पोलिटिकल डिसिसनबाट हुन गयो कि बेला बेलामा एउटा सिस्टममा आएको पुलिसलाई बिगार्ने भत्काउने कामहरू भए र यी कारणको बाई प्रडक्ट यो घटनाहरू हो र निश्चय पनि यो अनुसारहीन काम देखिएको छ यसलाई अझ पनि नरोकिने हो र पुराना हाम्रा गल्ती के थियो भन्ने कुरा नकेलाउने हो र नके पुराना गल्तीलाई नसच्याउने हो भने यो बढ्छ त्यसैले यो अहिले राइट टाइम छ सबैले यो कुरा खालि प्रहरीको इमेज बिग्रियो भन्नुभन्दा पनि हिजो के थियो त आजभन्दा दस वर्ष अगाडि एघार वर्ष अगाडि प्रहरीलाई कसरी फसायो प्रहरी कुन आधारमा प्रहरी आज अवस्थामा गयो त्यो हेरिदियो भने यी कुरा थर्लङ्ग हुन्छ यसका पछाडि कारणहरू के के हुन सक्छन् जस्तो तलब भत्ता एकदमै अहिलेको महँगी अनुसार नभएको कारण प्रहरीका उच्च अधिकारीहरू यतातर्फ आकर्षित भएका हुन् अथवा राजनीतिक दल या कुनै सत्ता र शक्तिले आफू पृष्ठभूमिमा बसेर प्रयोग गर्छ अथवा यसको कारणहरू के के हुन्छ अब हेर्नु तलकै कुरा गर्ने हो भने वा सुविधाको कुरा गर्ने हो भने नेपालको प्रत्येक क्षेत्रमा त्यही अवस्था छ है mm. र अर्को करप्सन र यी पुलिस उसको इमेजको कुरा गर्ने हो भने नेपालको कुन चाहिँ संस्था छैन जो कि आफूले गर्नुपर्ने काम गर्न नसकिरहेको विभिन्न पोलिटिकल प्रेसरले गर्दालिङ्ग भएका अवस्थाहरू हरेक क्षेत्रमा छ अहिले प्रहरी चाहिँ नि किनभने डेफिनेटली पब्लिकसँग डाइरेक्ट इमेजमा काममा आउने संस्थाबाट यति चासो भाव त्यो राम्रै कुरा हो तर प्रत्येक संस्था हेर्नुहोस् कुन चाहिँ नै संस्थाले आफ्नो फङ्सन गर्न सकेको छ कारण के हो त भने सबलाई जाहेर छ पोलिटिकल प्रेसरले गर्दा पोलिटिकल लिडर्सहरूको उहाँहरूको गैरजिम्मेवारी कामले गर्दाखेरिमा यो अवस्था आएको निश्चय पनि के छ त भने हेर्नुहोस् अहिले हेर्नुहोस् न हामीले विश्वास गर्ने न्यायले न्यायले भर्खरको देख्नु भएको छ कुन हालत छ बाह्र र अदालतको हाल बिचमा के छ हरेक चिज बाँडी छुँडी खाने अवस्थाहरू छ एकले संविधानिक अङ्ग जस्तो महत्त्वपूर्ण ठाउँमा पनि तेह्र र मेरो सिट बाढाभरमा सरकार चल्छ संविधान संवैधानिक प्रमुखहरू नियुक्ति हुन्छन् कसैलाई जिम्मेवार दिनु नपर्ने कसैले यसको जिम्मेवार लिन नपर्ने यी अवस्थाहरू ले गर्दाखेरिमा प्रहरी सङ्गठन यस्तो आएको र एउटा कुरा के हो भने प्रहरीको आफ्टरअल प्रहरी सङ्गठका सदस्य पनि कर्मचारी हुन् प्रत्येक कर्मचारी माथि जाने आफ्नो पर्सनल डेभलपमेन्ट गर्ने इच्छा हुन्छ डेफिनेट त्यो दुई मत होइन तर त्यो चिजलाई चाहिँ नि अहिले अवस्थामा के डेभलप भएको छ भने साँच्चै कुरा रूपमा भन्दाखेरिमा यदि मेरो कुनै माथि ठुलो नेता भइदिएन वा मसँग ब्रिफ हुन सकेन भने म कहीँ जान सक्दिनँ भन्ने कुराहरू देखिएको छ र विगत इतिहासले देखाएको छ त्यो चिजले गर्दा यस किसिमका विकृति र विसङ्गतिहरू बढेका हुन् यो चिजतिर ध्यान दिन सकियो र यी चिजहरू हटाउन सकिएन भने यी चिजहरू बढ्छ अब हेर्नुहोस् न पहिलोकोमा त अन्त पनि देख्नुहोस् न जहाँ पनि भागभन्डाको रूपमा देश चलाइया छ अस्ति मात्रै देख्नुभयो संवैधानिक उयसमा निर्वाचन आयोगमा तिनजना आउनुभयो हुन त उहाँसँग मेरो कोही विमति होइन तर उहाँहरू आउने आधार के त एउटा आधार त चाहियो र उहाँले सरकारले एउटा कुरा भन्न सक्नु पऱ्यो पब्लिकलाई यी कारणले मैले यिनीलाई नियुक्ति हामीले गरेका हौँ अरूभन्दा यिन यदि कारण बढी हो वा केही चिज भन्ने गर्छ सरकार चाहियो नि त न कि फलानो पार्टीको योबाट फलानु पार्टीको गर्दाखेरिमा नियुक्ति भाषण बढाउने विरोध सुरु भएको छ यस्तो अवस्थाले देश चलाउनु सक्छ अनि कति दिन चलाउँ अहिले त कस्तो देखिया छ भने ठिक छ अहिले सुन काण्डले प्रहरीको उसमा आएको हो तर देश त लथालिङ्ग अवस्थामा गयो हरेक क्षेत्रमा यो एउटा क्षेत्र देखाउनु यो राम्रोसँग गएको छ भनेर हेर्नुहोस् संविधानै कुरा गर्नुहोस् हेर्नु संविधान आइसकेपछि अब देश अर्को उसमा जान्छ भन्ने आज फेरि त्यही अवस्था आइरहेको छ कहाँ हामी पुग्दैछौँ के हुँदैछ यो यो घटनामा नि काण्डमा एसएसपी श्याम खत्री नै अहिले चलिरहेको शब्द छ नि ठुलो माछा उनी नै माछा माछा हुन् कि अथवा अन्य दल होइन नभए त कसैको आशीर्वाद नभई त्यहाँ त्यत्रो घटना गर्ने आँट श्याम खत्रीजीले मात्रै गर्दा मलाई लाग्दैन र म एउटा कुरा तपाईँ मात्रै के भन्न चाहन्छु भने उहाँले अब सही कुरा भन्न सक्नुपर्छ र उहाँले जे भनेको कुरा हो त्यसलाई सिआइबी राम्रोसँग गरेर बास्चु निकाल्नुपर्छ त्यो निकाल्न सकियो र वास्तविक के हो त कहाँसम्म इन्भल्भमेन्ट छ भने निकाल्न सकियो भने यो समस्यालाई भोलिदेखि नहाउला होइन भने एउटालाई मात्रै मोरा बनाएर जाने हो र प्रहरीलाई मात्रै बदनाम गरेर सिद्धाउने हो भने त फेरि उही समस्या हो के एसएसपी श्याम खत्रीले सही मानिसको या ठुला माछाको नाम सार्वजनिक गर्नुभयो या केन्द्रीय अनुसन्धान ब्युरोलाई जानकारी गराउनु भयो भने के नेपाल प्रहरी यो अहिलेको यस्तो यो जालो सत्ता शक्तिको जालो चिर्न सक्षम छ प्रहरी सक्षम प्रहरी सक्षम भन्ने प्रश्न गर्न सक्छ तर त्यो प्रहरीलाई सपोर्ट सबैको चाहियो प्रहरीलाई सपोर्ट जस्तो अहिले त निकाल्नु भएको छ इस्यु यसलाई सबैको सपोर्ट भयो भने प्रहरीले गर्न सक्दैन भन्ने कुरा हो किनभने आफ्नो एसएसबीलाई निकालेसन त भने अरूलाई ननिकाले तर यहाँ त के हो भने बिचमा गएर यसलाई रोकिने कामहरू हुन्छ हुन त तपाईँलाई म पुनै पुरानो उसमा आउँछु डाफर घटनामा तुरन्त अन्तर्राष्ट्रिय बदनाम प्रहरीलाई गराइयो उसनजी ढङ्गबाट त्यसमा जो गर्ने मेन प्लेयरहरूलाई बचाइयो हुन त प्रहरीले बचा प्रहरीले बोल्न सकेन त्यो भने सबै थकथक जाहेर छ मैं यो अवस्था छ यो फ्री नहोस् भन्नलाई चाहिँ नि मेरो आग्रह हो किनभने जे भाव त्यो कुरा सत्य कुरा बोल्न सकले सक्नुपर्छ सत्य कुरा बोल्न सक्दैन भने शक्ति र सत्ताले गर्ने प्रयोगलाई पनि आशीर्वादको रूपमा ग्रहण गरेर प्रहरीले गर्ने के विचार होइन प्रहरी कर्मचारी हो उसलाई बाँच्नलाई के गर्नुपर्ने सबैजना हिस्ट्री सबैले हेर्ने हो हामी कहाँ भुडेम्बना देशको के छ भने मैले भन्नुहुन्छ हरेक क्षेत्रमा हामी हिस्ट्रीलाई बिर्सिन्छौँ इतिहासलाई बिर्सिने होइन र सबले के गर्छ भने मेरो प्रिडिसनहरू के थिए पहिले कुन अवस्थामा कसरी मान्छेहरू आज फिल्टर भएर आइरहेछन् कुन ठाउँमा कसरी पुगिएको छ त्यो सबले सोचे हुन्छ र जो आफ्नो स्ट्यान्डमा अड्ने मान्छे कसरी बिग्रेर गएको छ कसरी त्यसलाई चाहिँ उ गरिएको छ त्यही सोचले गर्दाखेरिमा सबैजना के भने मैले अघि भने अहिले नेपालको कुनै पनि क्षेत्रमा माइजान कि तपाईँलाई कुनै पार्टीको आशीर्वाद चाहियो एकदमसँग Mm. कि त मान्छेसँग ब्रिफ केस सुन्नु पऱ्यो दुइटै नभइकन त कोही मान्छे कहीँ जानै सक्दैन राम्रै मान्छे आए पनि चारजो आउँछ हकि अनि यी mm. यो चिजले गर्दा यो चिजले गर्दाखेरिमा आज प्रहरीहरू मात्रै सबैजना यसरी एउटा आफ्नो आप, स्वविवेक प्रयोग गर्न नसक्ने अवस्थाहरू बास् कुरा भन्न नसक्ने अवस्थाहरू हो हि र दुईवटा चिज मान्छेलाई दुई चिजले जहिले पनि असर गर्छ एउटा कि त्रासले कि आसले हेर्नुहोस् है कि आश र त्रास दुइटै छोडेर सही कुरा बोल्ने मान्छे धेरै कम हुनसक्छ कि हामी के छ भने सबैलाई कर्मचारीलाई आस हुनै सक्छ माथि जानुपर्छ भन्ने अर्को त्रास पनि धेरैलाई छ भोलि मैले केही गरेँ भने मैले यो पहिले यहाँ गल्ती गरेको थिएँ त्यसले मलाई फसाइहाल्छ कि भने त्रास यो दुइरा मान्छे बोल्न सकेका छैन तर यो दुइरा चिज छोडिसकेपछि वास्तविक कुरा निकाल्न वास्तु कुरा भन्न कसैलाई आवासवास मलाई लाग्दैन डर लाग्छ जस्तो लाग्दैन जब यो घटना सार्वजनिक भयो र प्रहरीले तेत्तिस किलो सुन पक्रियो यो त यो त एउटा प्रतिनिधि उदाहरण मात्रै हो यस्ता घटना कति हुन्छन् हुन्छन् भनेर देखायो त्यस लगतै फेरि सिनामङ्गलमा कता फेरि अर्को घटना पनि भयो होइन सुनै पक्रिएको भनेपछि त यस्ता घटना भइरहेका रि भइरहने रहेछन् हाम्रा अन्तर्राष्ट्रिय विमानस्थलबाट रहने रहेछन् त्यहाँबाट रहने पनि होला भनेपछि हाम्रो केन्द्रीय अनुसन्धान ब्युरो के गरिरहेको छ यी घटनाहरू त धेरै भइरहेका हुन्छन् होइन किन किन यो यो जालोमा त पस्न सकेको त दे अब केन्द्रीय अनुसार ब्युरोको मैले भने केन्द्रीय अनुसार ब्युरोको मात्रै जिम्मा हो भनेर बसेर भएन सबैको यसमा किनभने त्यो परिचालन गर्ने काम त उसको हो मुख्य त्यो जालोभित्र कोपोर्टभित्र कुन कुन छन् हेर्नु रिङहरू भने नेपाली सेना त्यहाँ छ राष्ट्रिय अनुसन्धान त्यहाँ छ प्रहरीहरू छन् अख्तियार सबैको उ छ आफ्नो त्यहाँ प्रतिनिधि सबैले के गरिरहेको छ त मैले सबले आफ्नो जिम्मेवारी निभाउने हो कसैले पनि निभाउने हुने अवस्था आउँथेन नि hmm. त लास्टमा गएर उसलाई मात्रै दोष लाएर पनि भएन उसले आफूले ठिक छ उसको पनि आफ्नो लिमिटेसन होला सबैको पनि कति निकाय छन् त्यहाँ अर्थ मन्त्रालय हरेकको छ त्यहाँ hmm. तर खोइ त त्यो निकायहरूलाई कसैलाई पनि प्रश्न आउँदैन सबैजना प्रश्नबाट चोखिन्छन् अनि लास्टमा गएर पुलिस र उसले जिम्मा दिएर भएन मेरो भनाइ के त भने आज वास्तवमा सबैमा विश्वासको सङ्कट छ हेर्नुहोस् मैले देखेको हो कि mm -hmm. राष्ट्र चलाउनलाई विश्वासको सङ्कटले राष्ट्र चल्दैन र रा सानो चित्तले देश चल्दैन त्यही कारणले ठुलो गठ चाहियो र सही कुराको लागि सबले बोल्ने आँट सबै क्षेत्रबाट गर्न सक्यो भने हामी काहीँ गन्तव्य पुग्न सक्छौँ त्यो नहुने हो र घटना भयो त्यसलाई इस्यु बनायो एक दुई महिना फेरि आँखा तिमीले सिद्धो अहिले यही हुन्छ त्यसले म जहिले अहिले पनि आग्रह के गर्छु इतिहासलाई हेर्नुहोस् पुराना केसहरू केलाउनुहोस् यी सबै चिज निकाल्न सक्नु भयो भने यस्ता कुरा फेरि पनि आउँदैन होइन भने यही अहिले सामखत्रीको केस अहिले एक दुई महिना खुब मोजली आउला त्यसपछि फेरि सेलायो एकजना कारबाही पऱ्यो सिद्धो यहाँले भने जस्तै डाफर काण्ड दोहोऱ्यो नै सम्भावना डेफिनेट डाफर काण्ड त अब त्यो त हेर्नुहोस् इति का इतिहासको कालकन ठुलो घटना हो नेपाल प्रहरी यत्रो इमेज कमाएको प्रहरीको अन्तर्राष्ट्रिय सन्ध बदनाम गराइयो त्यो त त्यसैको बाहेपडक्ट सबै हो नि जे गरी हुन्छ भन्ने हो अब त्यसमै हेरौँ किन त्यो घटना गरायो त्यसमा को को सम्बन्धन थिए किन त्यो बेलाका पुलिस लिडरसिपलाई फाल्न बाध्य गरायो गभर्मेन्टले त्यो हेरौँ त्यसमा अनुसरण गरौँ न एकचोटि त्यसमा जानुहोस् तपाईँहरू अनि थाहा हुन्छ के हो यो भन्नु नेपाल प्रहरी अहिले कुन अवस्थामा छ यहाँलाई त सूचना पनि पनि त्यसको अभिन्न अङ्ग हुनुहुन्छ अहिले यहाँ कसरी अगाडि बढ्ने सोच छ अहिले नेपाल प्रहरी अब नेपाल प्रहरीको अहिले के छ अब हुनु त म प्रहरीसँग प्रत्येक रूपमा छैन हिसाब डेफिनेटली प्रहरीले आफूलाई दिएको जिम्मेवारी नागरिकको जुदनको सुरक्षाको लागि ऊ लागेको छ गरेको छ तर जुन किसिमबाट उसले सपोर्ट पाउनुपर्ने त्यो सपोर्ट उसले पाएको देखिँदैन दे। है कि किनभने हेर्नु त मामुली एउटै कुरा हो सुन्दैछौँ हामी एक हप्ताभित्रमा नयाँ चिफ चेन्ज हुँदैछ प्रहरी सङ्गठनको चिफ भनेको व्यक्ति हो नि त्यो संस्था हो त्यत्रो चिजलाई पनि सरकारले यसरी डिसिसन गरेको सकेको छैन हेर्नु कसरी सरकारले हेरेको छ भन्ने कुराहरू हि र एक आपसमा लडाइँको वातावरण बनाइदिएको छ पुरा प्रत्येक मिडियाहरूमा अहिले त सहिलो सब्लाई सप्लाई गर्नलाई पहिले पहिले सिस्टम के हुन्थ्यो भने कुनै पनि आइजिबी टम भन्दा अगाडि एक महिना अगाडि नियुक्ति गरिन्थ्यो र उसको त्यो एक महिनाभित्र उसले उसको भिजन के हो प्रयोगसँग देखिया कमजोरी के हुन् यसलाई कसरी फिलअप गर्ने यो कार्यकालमा पनि त्यो भिजन प्लान लिएर ऊ बस्थ्यो र ऊ आफू आइसिआसै जान्छु भन्ने अवस्था हुन्थ्यो अब आज एक हप्ता दस दिन बाँकी बसेर हुँदैन हुन त बनाऊ भित्रकै हो त किन सरकारले नबनाएर राखिरहेको किन अनुमोल गरेको यो प्रहरीलाई प्रहरी सङ्गठनभित्रलाई एक पुलिसको अर्को पुलिसभित्र बा, भातृत्व भाइचारा अनुशासन बफारदारप्रति खेलबाड होइन र भने खोइ त आउँदैन सरकारले यो त भन्नु त्यति भन्ने आज त बाहिरबाट ल्याउनु पर्ने मान्छे त होइन त्यहीँभित्रकै हुन् किन भन्न सक्दैन यो कारणले गर्दा का मेरो भनाइ के भने सरकारले किनभने पुलिस चलाउनु त नेपाल सरकार हो गृह मन्त्रालय हो उहाँहरू जिम्मेवारी बढी हुनु पर्यो उहाँले गर्नु पऱ्यो उहाँहरूको सोच त नि यसरी त खेलड गरेर बस्नु त भएन नि यहाँको विचारमा ठुलो माछा कति माथिसम्म हुनसक्छ अब यो त कसरी अब मैले अनुसार गरे होइन भाइ ठुलो माछा घाँसनकोलाई भन्ने हो त्यसै पनि के त भने त्यो जुन अहिलेको जुन किसिमको भन्सारबाट आइसक्यो राख्नुलाई ठामबाट सामान उठाइयो भनेपछि त्यो त्यो लेभलले मात्रै गर्न सक्ने आँड चाहिँ नै हुँदैन यो कहाँ कहाँ हुनसक्छ त अनुसन्धान उसले गर्दैछ प्लस अब म त के भन्छु भने श्यामजी आफै आउनु भएको उसमा पर्नु भएको छ उहाँले भन्नु पऱ्यो वास्तविक के हो सत्य कुरा उहाँले भन्नुपर्छ के भने राष्ट्रलाई झुक्क्याउने राष्ट्रलाई अन्य पार्ने काम कसैले गर्नु हुँदैन ना। यो चाहिँ पक्का सबैभन्दा ठुलो मात्र श्याम खत्री मात्रै चाहिँ अहिलेसम्म होइन त्यो हुनै सक्दैन उसले मात्रै गर्नु त्यो प्रश्नै हुँदैन नि यो उसले मात्रै गर्ने आर त हुनै सक्दैन त्यो यो दबाब झेल्न प्रहरी सक्षम छ फेरि मैले यो प्रश्न प्रहरी हुनुपर्छ अब पनि प्रहरी आफ्नो उसमा नआउने हो र जी हजुरमा पुलिस प्रहरीसँगै जाने हो भने हामीले सबभन्दा पहिले के भने प्रहरीको इमेज प्रहरीको मोराल र प्रहरी सङ्गठन जनताप्रतिको विश्वासलाई बचाउनको लागि हिजोसम्म प्रहरी भनेको गृह मन्त्रालय मातत हुन्थ्यो ऊ हु, प्रतिनिधि लुयाल हुन्थ्यो भने हु अबको नयाँ जुन गणतन्त्र आइसकेपछि वा नयाँ भिजन आइसके प्रहरी भनेको जनताप्रति पनि इक्वल्ली जवाफदेही र वफादारी हुनुपर्छ mm -hmm. त्यो चिज सोच प्रत्येक प्रहरी राख्नुपर्छ त्यो हुने बित्तिकै यी कुराहरू आउँछ कसैले भन्ने मैले अघि नै भने नि दुईवटा चिज हो सङ्गठनले एउटा डर र त्रास दुइटा हटाउने आश र त्रास दुइटा हटाउनुपर्छ कुनै पनि कुर्सीमा बस्ने मान्छेहरूले कुनै पनि पदको मान्छे प्रहरी मात्रै होइन त्यो कुर्सीमा डिसिसन गर्ने मान्छेले आश र त्रास हटायो भने सही कुरा निकाल्न सक्छ आश र त्रासले काम गऱ्यो भने केही पनि गर्न सक्दैन हुन त नवराज सेलवाल सरले भन्नुभएको छ अबदेखि यस्ता काण्डमा हिम्मत नगर्ने गरी हामी यो प्रक्रियालाई अगाडि बढाउँछौँ र म अहिले मैले सुनाइदिउँ राम्रो हो त्यो उहाँलाई शुभकामना छ मेरो त्यो गर्न सक्नुहोस् त्यसको लागि सबैले सपोर्ट गर्छ त्यो हुने बित्तिकै नहुने कुरै भयो नि राजनीतिक दलले चाहिँ कसरी प्रयोग रहेछन् या सत्ता शक्ति या यस्ता जालो अब प्रयोग कसरी प्रयोग रह्यो कसै भने नि एउटा कुरा के हुन्छ भने प्रत्येक ब्युरोक्रसीहरूको आफू आप आफ्नो सिस्टम आफ्नो भिजन आफ्नो कानुन नियम सबै छ तर कानुन नियममा सबै चल्यो सबै चिज सही ठाउँमा गयो भने पोलिटिकल प्रेसरहरू पोलिटिकल उसले काम गर्ने ठामहरू सानो हुन्छ तर एकतिर हामी कर्मचारी पनि आफ्नो जुन सिस्टम आफ्नो ऐन नियम आफ्नो रेस्पोन्सिबिलिटीभन्दा अलिकति डिभिएट भएर आफ्नो फाइदाको लागि हामी लाग्ने त्यही आफ्नो फाइदाको लागि उहाँले खेलाउने यो दुईवटा चिजको खेल सम्मिश्रणले गर्दाखेरिमा चाहिँ पोलिटिकल पार्टीहरू हरेक क्षेत्रमा हाबी हुन लागेको होइन भने ब्युरोक्रासी आफ्नो उसमा हिँड्यो सही उसमा हिँड्यो भने उहाँले खेलाउने कामहरू कम हुन्छ र दोस्रो कुरा के भने एउटा हामी यसमा दोषी हामी पनि कर्मचारी पनि छौँ किनभने हाम्रो एउटा नयाँ मानसिकता कस्तो आछ भने एउटा कल्चरको हिसाब गर्नुहुन्छ भने mm. म जसरी पनि त्यहाँ पुग्नुपर्छ भन्ने जुन बिजऊ छ त्यो सोच बदल्नु जसरी पनि भन्ने कुरा होइन ठिक mm. छ सबले सबलाई माइ जान सबै इच्छा हुन्छ चाहना हुन्छ त्यो चाहना गलत होइन तर mm. स्वस्थ प्रतिस्पर्धामा जाने स्वस्थ कुरामा जाने अवस्था बन्यो यस्ता कुराहरू आउँदैन mm. जसरी पनि भन्ने कुरा हुने बित्तिकै अनि तेरो मेरो भन्ने एकतिर फु अर्को पोलिटिकल हेड्सहरूको उहाँलाई के हो भने मेरो, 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 मेरो मान्छे कसरी ल्याउने राम्रो मान्छे होइन मेरो र हाम्रो भन्दा त मेरो आइसो मेरो मान्छे कसरी आउने राम्रो जाँछु कि जाओस् मैले जे भने त्यही राम्रो हो मेरो भन्ने कुरा जान्न थाल्यो यसले गर्दाखेरिमा यस किसिमको हरेक क्षेत्रमा पोलिटिकल इन्टरभेन्सन भयो हामीले पोलिटिकल पार्टीलाई <igo>? <moisturize थी> मात्रै <प्रथा> दोष दिएर भएन हामी कर्मचारी आफू पनि त्यो कुरामा अलिकति सजग र सतर्क हुनु ठिक छ मलाई पद नहोला मलाई तर मेरो भिजन छोड्दिनँ भने त्यो आठ चाहिँ नि हुनुपर्छ त्यो भयो भने यो कुरा कम हुन्छ र अर्को कुरा पोलिटिकल लिडरसहरू पनि कुरा सोच्नुपर्छ उहाँहरूले कसैलाई एकछिन बनाएर वा केही चिज गरिदिएर सधैँ त्यो प्रतिस्थापित हुन्छ भन्ने कुरा होइन उहाँले पनि बुझ्नुपर्छ भनेपछि प्रहरीभित्रै पनि ब्रिफ केस बोकेर शक्तिको आशीर्वाद

निकोल गर्ने गलत कुरा हटाउने राम्रो कुरा गर्ने त्यो प्रतिस्थापित भयो भने यी कुराहरू कम हुन्छ होइन इतिहासलाई त्यत्तिकै बिर्सिने फेरि नयाँ इस्यु आउने भयो भने त केही मतलब हुँदैन <laughs> प्रहरी सङ्गठनभित्रकै उच्च अधिकारी या नेतृत्वमा पुगेका व्यक्तिहरूले सम्हाल्न सक्ने या यसलाई सही ढङ्गमा डोर्याउन सक्ने अधिकार क्षमता त्यो वातावरण हुँदैन हुन्छ किन प्रहरी सर्ने राम्रो अवसर धेरै सबले गर्न सकिन्छ नसक्ने होइन त्यसो भए अहिलेसम्म प्रहरीमा त्यस्तो नेतृत्व आएको रहेछ भनेर बुझ्ने हामीले हो नेतृत्व न छ तर अब नेतृत्वलाई त्यो किसिममा लगाइदिए है अब आफ्नो भिजन नै हो तर अब उसलाई त्यो अवस्थामा पुऱ्याइदिएपछि उसले गर्ने के सबैले डर र त्रास त आश्र ऊ त गर्न सक्दैन होइन एउटै कुरा के भने डेफिनेटली कुनै पनि कुर्सी मान्छे चलाउने मान्छेले डिसिसन गर्दा कुर्सीको माया गर्नु हुन् मेरो भिजन थियो कुर्सीको माया गर्न थाल्नु भयो तपाईँले भने कुनै पनि फिल्डमा चाहे पुलिस भनौँ चाहे पोलिटिकल पार्टी लिडर्सहरू भनौँ चाहे कुनै अन्य कर्मचारी त्यसले सही डिसिसन गर्न सक्दैन सही डिसिसन गर्ने मान्छेले कुर्सीको माया गर्नु हुन्न मलाई जहाँसम्म आम आदमीलाई ऊ गर्छु भन्ने भयो नि यो हुँदैन मलाई जहाँसम्म जानकारी छ यहाँले पनि आइजिबीको कुर्सी अस्वीकार गर्नु अनि अस्वीकार भन्दा पनि मलाई अफर दियो फिल दुई चारचोटि भा हो हि त मैले मेरो आफ्नो भिजन के थियो भने म भइरहेको सिस्टमलाई बिगाएर त्यसरी म आइजी हुन्न भन्ने मेरो भिजन हो र मलाई त्यो बेलाको गभर्मेन्टले भन्दा पनि मैले आउटराइटली हुन्न म हुन भन्नु म आफ्नो सिस्टममा हुने मान्छे हो र पुलिसलाई सिस्टम चलाउनु चाहन्छु भन्ने हिसाबमा मैले त्यो सोच चाहिँ गरेको हुँ त्यो बेला डिसिजन गरेकै हुँ मैले हि तर विडम्बमा जे भन्नुहोस् मैले त्यो मौका पाइनँ तर मलाई कुनै अफसोस पनि छैन किन मलाई एउटा गौरव के छ भने मैले मेरो कारणले सङ्गठन बिग्रिन्न मेरो कारणले सङ्गठन बिगार्ने काम दिन्न यो यत्रो पुरानो सङ्गठनलाई बिगार्न हुन्न र आम नागरिकको जुगदङ सुझाइ दिने सङ्गठन जहिले पनि बलियो हुनुपर्छ भन्ने मेरो सोच थियो त्यहाँदेखि त्योमा म हुने नहुने भन्दा पनि यो सङ्गठन बलियो कसरी बनाउने भन्ने नै मेरो सोच हो प्रहरी सङ्गठनभित्र तलदेखि माथिसम्म यहाँकै जस्तो त्याग या सोचको आवश्यकता पर्छ अनि <laughs> त्यागभन्दा पनि हेर्नुहोस् अब त्यो किसिमको गर्छ नि चाहिन्छ सबलाई कि अब मैले अघि भने आश र तास छोड्नुहोस् सबै चिज ठिक हुनसक्छ आखिरमा यो कुर्सीमा बस्ने कति वर्ष मान्छेले कुनै पनि पदमा जानेले जाने छैनको जिन्दगी त थुप अरू थुप्रो छ होइन तर एउटा कुरा के बिरम्ब नेपालमा के देखेँ मैले भने जो कुर्सीमा गएँ त्यो कुर्सी सधैँ लागि हुन्छ म सधैँ तिनै हुन्छु मैले जे बनाएँ त्यही नै मेरो ऊ हो यो सोचले काम गर्दैछ यो ऊ चाहिँ नि डाइनामिक्सले काम गरे हुनाले अहिले गाह्रो भए यो कि, प्राप्त गर्ने अधिकार अरूले गर्ने सम्मान oh. सबैले त्यो एउटा भ्रम बाहिर गइ तर उसले सोध्दैन यो सधैँ मेरो यही नै हुन्छ भन्ने कुरा सोध्दैन त्यो नसोच्ने होइन यो भोलि मेरो श्रेणीको हो तर मैले जति दिन यहाँ बस्छु राम्रो गरेँ भने यसले मलाई राम्रो गर्छ पछि भविष्यमा मेरा दर सन्तानले मलाई राम्रो गर्न सक्छ भन्ने कुरा हो त्यो हुनुपर्छ त्यो हुन सकेन भने कुर्सीको माया बढी हुन थाल्यो भने डिसिङ गर्न हरेक चिज यी चिजहरू आउँछ अब हामी अन्त्यमा छौँ फेरि निष्कर्षको रूपमा अन्त्यमा एकपटक बताइदिनुहोस् न के गर्नुपर्छ अब अहिलेको प्रहरीले ठुला माछा समात्नको लागि र त्यसलाई कारबाहीको दायरामा ल्याउनको लागि अब गर्नुपर्ने चरणबद्ध कामहरू के के हुन्छ डेफिनेटली अब अनुसन्धानहरू म्यापथ भइरहेको छ क्या अरे हुन्छ अब जसलाई अहिले पक्रिएको छ उसबाट राम्रो बयान लिइसकेर त्यसपछि जस जसको नाम आउन सक्छ एउटै तलसम्म जाने आँट चाहिँ गर्नुपर्छ त्यसको लागि प्रहरी सक्षम छ प्रहरीले गर्न सक्छ भन्ने विश्वास छ तर अब उसलाई अरू प्रेसरमा नपरेर प्रहरी जाने हो र मिडियाहरू आम नागरिकको त्यो प्रहरीलाई सपोर्ट भयो भने प्रहरीले त्यो काम गर्न सक्छ मलाई चाहिँ म विश्वास छु यसमा तर अब सपोर्ट कसैको हुन सकेन बा ऊ पनि पोलिटिकल प्रेसरमा पर्न थाल्यो उसलाई पनि आश र त्रासले गर्न थाल्यो सङ्गठनलाई भने फेरि गति हुन्छ यहाँले डाफर काण्ड सक्छ डाफर काण्ड त अब त्यो कहिले धेरै धन्यवाद <laughs> हस् थ्याङ्कयू म टाइम दिनुभयो हो यो तपाईँ पपुलर मिडियाबाट र म आम नागरिकलाई पनि यही ना कुरा भन्छु कि प्रहरी सङ्गठनलाई बलियो गर्नुको लागि सबैको सहयोग चाहिन्छ प्रहरी बलियो भयो भने आम नागरिक बलियो हुन्छ हस् हस् थ्याङ्क यू दर्शकबिन्दु हामीसँग हुनुहुन्थ्यो पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजिपी राजेन्द्र बहादुर सिंह उहाँसँग पछिल्लो समयको घटनाक्रम विशेष गरेर तेत्तिस किलो सुनकाण्ड त्यसमा उच्च प्रहरी अधिकृतको संलग्नता र त्यहाँभन्दा माथिको संलग्नता के के हुनसक्छ भन्ने अहिले जुन सर्वसाधारणमा आशंका उब्जिरहेको छ यIne विषयमा केन्द्रित रहेर कुराकानी गरेँ र यो कुराकानी सँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ खबर भित्रको खबरको लागि हेर्दै रहनु होला एभनिस् खबर नमस्कार